पछिल्लो 24 घण्टामा 6,734 नयाँ कोरोना संक्रमित थपिए, थप 3 संक्रमितको मृत्यु। काठमाडौँ उपत्यका कोरोनाको हटस्पट, घर घरमा संक्रमण, मास्क नलगाए जेलसम्मको सजाय। सरकारले भारतलाई भन्यो नेपाली भूमिमा सडक निर्माण रोक, पर्यटन मन्त्री आलेलाई पनि कोरोना संक्रमण। 2/3 मतका साथ जनकपुर प्रदेश बन्यो प्रदेश नम्बर 2 को स्थायी राजधानी। सङ्ग्रहालयको सम्पत्ति कौडीको भाउमा दिने र मनोमानी गर्नेलाई कारबाही हुन्छ, मन्त्री आलेको भनाई। नोबेल मेडिकल कलेजका विद्यार्थी आन्दोलित, सहयोग रकम दुरुपयोग भएको छैन, चाँडै खर्च विवरण सार्वजनिक गर्छौं, दुर्मुस सुन्तली फाउन्डेसनको भनाई। प्रकाशमान सिंह उपप्रधान सहित गृहमन्त्री बन्ने चर्चा नभए उनको फेभरलाई मन्त्री बनाउने, मुख्य बाहेकका अन्य नाका बन्द गर्न सुझाव। पढ्दै कमाउँदै कार्यक्रम सञ्चालन गर्न विद्यालयका लागि खुलाइयो आवेदन। कोरोनाको त्रासमा सिंहदरबार, 4 सचिवलाई कोरोना संक्रमण। के भन्छन्, कोरोनाले हाम्रो पुस्तालाई धेरै असर पुर्यायो, पिसाब नलीमा रबर बाँधिदिने होस्टेलकी कर्मचारी दोषी ठहर। महामारीमा खटिएका स्वास्थ्य कर्मीलाई जोखिम भत्ता र बिमाको व्यवस्था गर्न माग। डोटीमा कोरोना संक्रमणको जोखिम बढ्यो, खोप कार्ड अनिवार्य। बैतडीको लोहाकोट र मल्लादेवीमा फलाम अन्वेषण सुरु। जुनियर प्रहरीको बडुवाको बाटो खोल्यो, 3वटा नयाँ दर्जा थप। सुनको भाउ आज 100 रुपियाँले बढ्यो। चितवन कोरोनाको उच्च जोखिममा, विद्यालय बन्द गर्ने शिक्षा मन्त्रालयको निर्णय कार्यान्वयन गर्न आग्रह। राष्ट्रिय ट्रमा सेन्टरका 52 जना स्वास्थ्य कर्मीमा कोरोना संक्रमण लगायतका आज दिनभरका महत्त्वपूर्ण समाचारहरू आजको यस भिडियोमा। दर्शकवृन्द नमस्कार, युट्युब च्यानल इन्फो खबरको समाचार बुलेटिनमा तपाईँलाई हार्दिक स्वागत छ। आज पनि केही महत्त्वपूर्ण दिनभरका काम लाग्ने समाचारको साथमा म सन्तोष कठायत उपस्थित भइसकेको छु। पुरा समाचार अत्यन्तै धेरै महत्त्वपूर्ण भएकाले अन्तिमसम्म हेर्नुहोला र समाचारलाई लाइक गर्न, कमेन्ट गर्न, त्यसैगरी साथीभाइमा सेयर गर्न नबिर्सिनुहोला। साथै हाम्रो समाचारलाई कुन ठाउँ, कुन जिल्ला र कुन देशबाट यति बेला प्रत्यक्ष रूपमा हेरिरहनु भएको छ कमेन्टमा जानकारी गराउनुहोला। समाचारलाई पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम लेखेर कमेन्ट गर्नुहोला र रेगुलर हेर्नुहुन्छ भने रेगुलर लेखी कमेन्ट गर्नुहोला र सदैव ताजा र सत्य समाचार हेर्नको लागि हाम्रो युट्युब च्यानल इन्फो खबरलाई सब्स्क्राइब गर्नुहोला। समाचारको सुरुमा कोरोना भाइरसको पछिल्लो अपडेट। अझै केही दिन 6,734 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। स्वास्थ्य मन्त्रालयले दिएको जानकारी अनुसार गएको 24 घण्टाभित्र पछिल्लो दिनमध्ये सबैभन्दा बढीमा कोरोना संक्रमण पुष्टि भएको हो। हिजो 4,961 मा कोरोना संक्रमण पुष्टि भएको थियो। आजको संक्रमितको संख्या हिजोको भन्दा 1,717 ले बढी हो। 14,014 जनाको PCR परीक्षण गर्दा 5,747 र एन्टिजेन विधिबाट गरिएको परीक्षणमा 6,734 नमुना परीक्षण गर्दा 987 मा कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। मन्त्रालयका अनुसार आज कोरोना संक्रमणका कारण 3 जनाको मृत्यु भएको छ। त्यसैगरी अब मास्क नलगाई जेलको प्रसङ्ग। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको सोमबारको तथ्याङ्क अनुसार 17,465 जनाको कोरोना परीक्षण गर्दा 6,734 जनामा कोरोना संक्रमण पुष्टि भयो, जसमध्ये आधाभन्दा बढी संक्रमित काठमाडौँ उपत्यकाका छन्। तथ्याङ्कले काठमाडौँ उपत्यकाका कोरोनाको हटस्पट बनेको देखाउँछ। यो तथ्याङ्कभन्दा धेरै नागरिक समुदायमा संक्रमित रहेको स्वयं स्वास्थ्य मन्त्रालयको ठम्याइ छ। सरकारले संक्रमणको चेन ब्रेक गर्न रोकथाम तथा नियन्त्रण सम्बन्धी आदेश 2078 जारी गरेको छ। मास्क लगाउन अटेरी गर्नेलाई संक्रामक रोग ऐन अनुसार कारबाही गरिने शर्माले बताएका छन्। मास्क लगाउन अटेर गर्नेलाई कानुन बमोजिम 100 जरिवाना र 1 महिनासम्म कैद हुन सक्ने उनले बताएका छन्। नियन्त्रणमा बाधा पुर्याउनेलाई 6 महिनाको जेल सजाय हुनेछ। यो स्थिति आउन नदिन जनचेतना फैलाउँदै मास्क बाँड्ने अभियान पनि सञ्चालन गरिरहेका छौँ, उनले भनेका छन्। त्यसैगरी अब प्रेम आलेको प्रसङ्ग। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेम बहादुर आलेले नारायणहिटी दरबार सङ्ग्रहालयको सम्पत्ति कौडीको भाउमा दिने र मनपरी ढङ्गबाट प्रयोग गर्ने कसैलाई पनि नछाड्ने बताउनु भएको छ। आज मन्त्री आलेले नारायणहिटी दरबार सङ्ग्रहालयमा बतास समूहले निर्माण गरेको भौतिक संरचनाको निरीक्षण अवलोकन गर्दै सङ्ग्रहालयभित्र रेस्टुरेन्ट लगायतका व्यवसाय गर्न दिएको अनुमतिमा गलत देखिएका विषयमा कानुन बमोजिम कारबाही हुने बताउनु भएको छ। उहाँले भन्नुभयो, रेस्टुरेन्ट लगायतका व्यवसाय गर्न दिएको अनुमतिमा थुप्रै कमी कमजोरी गल्ती गरेको र आफू खुसी भवन निर्माण गरेको पाइएको छ। नियम विपरीत काम गर्न दिने र काम गर्नेलाई कारबाही हुन्छ, उहाँले भन्नुभएको छ। त्यसैगरी अब दुर्मुस सुन्तलीको प्रसङ्ग। चितवनमा निर्माणाधीन क्रिकेट रङ्गशालाबाट हात झिकिसकेको दुर्मुस सुन्तली फाउन्डेसनले खर्च विवरण चाँडै सार्वजनिक गर्ने
प्रतिबद्धता जनाएको छ। सोमबार फाउन्डेसनले विज्ञप्ति मार्फत हाल सरकारी मूल्याङ्कनको कार्य चलिरहेको परियोजना विधिवत रूपमा हस्तान्तरण भइ नसकेको हुनाले उक्त हस्तान्तरण प्रक्रिया सम्पन्न भए पश्चात सबै खर्च विवरण सार्वजनिक गर्ने जनाएको छ। विज्ञप्तिमा भनिएको छ, हाल सरकारी मूल्याङ्कनको कार्य चलिरहेको र परियोजना विधिवत रूपमा हस्तान्तरण भइ नसकेको हुनाले उक्त हस्तान्तरण प्रक्रियामा सम्पन्न भएपछि हामी सबै खर्चको विवरण सार्वजनिक गर्नेछौँ। फाउन्डेसन विरुद्ध उजुरी परेको भोलिपल्टै धुर्मुसुन्तलीले विज्ञप्ति मार्फत खर्च विवरण चाँडै सार्वजनिक गर्ने बताएका हुन्। साथै प्राप्त सहयोग रकम दुरुपयोग नभएको पनि फाउन्डेसनले स्पष्ट रूपमा भनेको छ। त्यसै गरी अब अर्को समाचार। प्रदेश नम्बर 2 को स्थायी राजधानी जनकपुर कायम गर्न प्रदेशका 2/3 सांसदहरूले मत दिएका छन्। सोमबार भएको मतदानमा उपस्थित कुल 49 सांसद मध्ये 78 सांसदले जनकपुरको पक्षमा मतदान गरेको बताइएको छ। प्रदेश नम्बर 2 मा 104 सांसद रहे पनि 49 जनाले मात्रै मतदानमा सहभागिता जनाएका थिए। मतदान सकिए लगत्तै सभामुख सरोज कुमार यादवले प्रदेशको स्थायी राजधानी जनकपुर कायम भएको घोषणा गरेका हुन्। प्रदेश नम्बर 2 को नाम मधेस प्रदेश तोकिएको छ। सोमबार स्थायी राजधानी जनकपुर धाम टुङ्गो लागेसँगै नाम सम्बन्धी प्रस्ताव निर्णयार्थ पेश गरिएको थियो। प्रदेशको नामाकरणका सन्दर्भमा सोमबार प्रदेशसभा बैठकमा मधेस नामबारे मतदान हुँदा 2/3 भन्दा बढी मतले प्रदेशको नाम मधेस स्वीकृत भएको हो। त्यसैगरी अब लिपुलेक सडकको प्रसङ्ग। सरकारका प्रवक्ताले धारणा प्रश्न पारे पनि परराष्ट्र मन्त्रालयले न कुनै विज्ञप्ति सार्वजनिक गरेको छ, न भारतलाई कूटनीतिक नोट पठाएको छ। सरकारले नेपाली भूमिमा भारतीय पक्षबाट भइरहेको एकपक्षीय सडक निर्माण रोक्न र कूटनीतिक संवादमा आउन भारत सरकारलाई आग्रह गरेको छ। भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले पुस 15 मा कालापानी हुँदै चीनसँगको सीमा क्षेत्र लिपुलेक पुग्ने सडक निर्माण भइरहेको उल्लेख गरेको 2 सातापछि सरकारका प्रवक्ता एवं संचार तथा सूचना मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले नेपाल सरकारको आधिकारिक धारणा सार्वजनिक गरेका हुन्। त्यसैगरी अब अर्को समाचार। प्रहरी 9 संशोधन नियमावली 2078 सोमबार राजपत्रमा प्रकाशित भएसँगै जुनियर प्रहरीको बढुवामा बाटो खुलेको छ। गृह मन्त्रालयले सोमबार राजपत्रमा सूचना प्रकाशित गरेपछि प्रहरीमा थपिएको नयाँ पद पनि कार्यान्वयन हुने भएको छ। नेपाल प्रहरीको तल्लो तहमा देखिएको बढुवाको समस्या समाधानका लागि 3 वटा नयाँ दर्जा थपिएको थियो। सोही अनुसार प्रहरी प्रधान कार्यालयले बढुवाको प्रक्रिया अघि बढाउने जनाएको छ। राजपत्रमा प्रकाशित भएको नियमावली अनुसार जवानबाट हलदारको बीचमा सहायक हलदार, हलदार र औसीको बीचमा वरिष्ठ हलदार र सही र इन्सपेक्टरको बीचमा वरिष्ठ नायब निरीक्षक 3 वटा दर्जा थपिएको छ। त्यसैगरी अब जोखिम भत्ताको प्रसङ्ग। राष्ट्रिय स्वास्थ्य कर्मी सङ्घ नेपालले कोरोना महामारीले मानवीय क्षति झन्झन बढ्न सक्ने आशंका व्यक्त गरेको छ। कोरोना भाइरस कोभिड-19 का विभिन्न प्रजातिका भाइरस देखा परेपछि संक्रमणको जटिलता र मानवीय क्षति झन बढ्न आशंका कायम गरेको सङ्घले जनाएको छ। स्वास्थ्य कर्मी सङ्घले सोमबार प्रेस विज्ञप्ति जारी गर्दै महामारीको समयमा स्वास्थ्य कर्मीहरूको मनोबल उच्च राख्न माग गर्दै 13 बुँदे कार्यहरू कार्यान्वयन गर्न माग पनि गरेको छ। सङ्घले अस्पताल र स्वास्थ्य संस्थाहरूमा स्वास्थ्य कर्मीहरूको सङ्क्रमित भएर सेवा प्रभावित बनिरहेकाले कोभिडसँग सम्बन्धित सेवा तथा अन्य स्वास्थ्य सेवालाई कसरी व्यवस्थित गर्ने भन्ने विषयमा सरकारको ध्यान त्यति नपुगेको भन्दै जारी विज्ञप्तिमा उल्लेख गरिएको छ। त्यसैगरी अब अर्को प्रसङ्ग। नोबेल मेडिकल कलेजले विराटनगरले अतिरिक्त शुल्क नबुझाउने एमबीबीएसमा भर्ना भएका नयाँ विद्यार्थीलाई कलेज प्रवेशमा रोक लगाएको विरोधमा पीडित विद्यार्थीले आन्दोलन जारी राखेका छन्। अतिरिक्त शुल्कको विरोधमा प्रदर्शन गर्दै विराटनगर स्थित नोबेल मेडिकल कलेजका विद्यार्थीहरूले आइतबार कलेजको प्रवेशद्वारमा अनसन बसेर नाराबाजी गरेका थिए। विद्यार्थीले विरोधले अस्पतालको सेवा प्रभावित भएको थियो। आन्दोलनलाई लक्षित गरी स्थानीय प्रशासनले कलेजमा सुरक्षा व्यवस्था कडा पारेको थियो। कलेज सञ्चालक सुनिल शर्माका दाइ खगेन्द्र प्रसाद नेउपानी, कलेज प्रबन्धक नारायण दाहाल र कलेजका अन्तर्राष्ट्रिय निर्देशक तथा होस्टेल सञ्चालक निरञ्जन यादवले 4 जना अभिभावकलाई विद्यार्थीको भविष्य बिग्रिने भन्दै शनिबार राति 5 बुँदे सम्झौता गराएका थिए। त्यसैगरी अब बर्दिया नाका बन्द भएको प्रसङ्ग। बर्दियामा कोरोना संक्रमितको संख्या बढेसँगै स्वास्थ्य कर्मीले नेपाल भारत सीमा सुरजपुर बाहेक अन्य नाका बन्द गर्न सुझाव दिएका छन्। जिल्ला कोभिड-19 सङ्कट व्यवस्थापन केन्द्र र जिल्ला सुरक्षा समितिको मङ्गलबार बसेको बैठकमा उक्त कुरा उठाइएको हो। कोरोना संक्रमण नियन्त्रणमा नआए भयावह स्थिति आउन सक्ने भन्दै स्वास्थ्य कर्मीले मुख्य बाहेकका नाका बन्द गर्न सुझाव दिएका हुन्।
जिल्ला स्वास्थ्य प्रमुख गोकर्ण गिरीले सुरजपुर बाहेक अरू नाकाबाट ठूलो संख्यामा मानिस आउजाउ गर्दै आएको बताएका छन्। मास्क समेत नलगाएर भिडमा जाँदा कोभिडको जोखिम रहेको स्वास्थ्य प्रमुख गिरीले बताए। जिल्लामा शनिबार मात्रै 128 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। त्यसैगरी अब आलेलाई पनि कोरोना भएको प्रसङ्ग संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेमबहादुर आलेलाई कोरोना संक्रमण भएको छ। मन्त्री आलेलाई कोरोना संक्रमण भएको उनको सचिवालयले जानकारी दिएको हो। यसैगरी मन्त्री आलेका स्वकीय सचिव हेमन्त रेग्मीलाई पनि कोरोना संक्रमण पुष्टि भएको छ। मन्त्री आलेको सचिवालयले केही दिन यता आफूहरूको सम्पर्कमा आएका सबैजनालाई सतर्कता अपनाउन पनि आग्रह गरेको छ। त्यसैगरी अब आवेदन खुलेको प्रसङ्ग सरकारले पढ्दै कमाउँदै कार्यक्रम सञ्चालन गर्न इच्छुक विद्यालयका लागि आवेदन खुलाएको छ। राष्ट्रपति शैक्षिक सुधार कार्यक्रम अन्तर्गत रहेको पढ्दै कमाउँदै कार्यक्रम सञ्चालनका लागि आवेदन खुलाएको हो। आवेदन दिन इच्छुक विद्यालयले माघ 15 गतिभित्र स्थानीय तह मार्फत शिक्षा विकास तथा समन्वय इकाइमा आवेदन पठाउनु पर्नेछ। त्यस्तै सम्बन्धित इकाइले प्रस्तावको प्राथमिकीकरण गरी शिक्षा तथा मानव स्रोत विकास केन्द्रमा माघ 22 सम्म पठाउनु पर्ने सूचनामा उल्लेख गरिएको छ। त्यसैगरी अब अर्को प्रसङ्ग मुलुकको प्रमुख प्रशासकीय केन्द्र सिंहदरबार कोरोना भाइरस महामारीको त्रासमा परेको छ। 4 सचिव सहित 100 भन्दा बढी कर्मचारीलाई कोरोना संक्रमण भएपछि त्रास बढेको हो। प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयका 3 सचिवलाई कोरोना भएको छ। प्रधानमन्त्री कार्यालयका सचिवहरू शिशिर कुमार ढुङ्गाना, रामप्रसाद थपलिया र कृष्णबहादुर राउतलाई कोरोना संक्रमण भएको प्रवक्ता महादेव पन्थले जानकारी दिएका छन्। त्यसैगरी अब अर्को प्रसङ्ग ओछ्यानमा पिसाब गरेको भन्दै पिसाब नलीमा रबरले बाँधिने होस्टेलकी कर्मचारी दोषी ठहर भएकी छन्। कास्की जिल्ला अदालतले आइतबार अभियुक्त जानुका नेपालीलाई दोषी ठहर गर्दै 25 दिन कैद सजाय सुनाएका हुन्। जिल्ला सरकारी वकिल कार्यालय कास्कीले शुक्रबार मात्रै होस्टेलकी कर्मचारी जानुका नेपालीमाथि 50,000 रुपियाँ जरिवाना र 1 वर्ष कैद सजायको माग दाबी गर्दै मुद्दा गरेको थियो। सो मुद्दामा आइतबार थुन्चेक बहसको पेशी थियो, तर अदालतले आइतबार नै उक्त मुद्दामा नेपालीलाई दोषी ठहर गर्दै सजाय सुनाएको हो। त्यसैगरी अब अर्को प्रसङ्ग जिल्लामा केही दिन यतादेखि कोभिड-19 का संक्रमितको संख्या दिनहुँ बढ्दै गएको छ। यस्तै हप्तामा जिल्लामा 33 नयाँ संक्रमित फेला परेका छन्। कोरोना रोकथाम तथा नियन्त्रणका लागि सरकारले कोरोना विरुद्धको खोप अनिवार्य गरे पनि अधिकांशले उक्त खोप नलगाएको भन्दै नजिकैको स्वास्थ्य संस्थामा गएर खोप लगाउन स्थानीय प्रशासनले सबैमा आग्रह गरेको छ। संक्रमण बढ्दै गएकाले यहाँका सरकारी कार्यालयहरूको सेवा प्राप्त गर्न कोरोना विरुद्धको खोप लगाएको कार्ड अनिवार्य साथमा राख्नुपर्ने भएको छ। त्यसैगरी अब विद्यालय बन्द भएको प्रसङ्ग कोभिड-19 को संक्रमण बढेसँगै देशभरका विद्यालय बन्द गर्ने शिक्षा मन्त्रालयको निर्देश पर्वत जिल्लामा पनि कार्यान्वयन गर्न शिक्षा विकास तथा समन्वय इकाइ पर्वतले आग्रह गरेको छ। जिल्लाका अधिकांश क्षेत्रमा विद्यालय खुला गरेर स्वास्थ्य मापदण्ड बिना नै कक्षा सञ्चालन भइरहेपछि कार्यालयले पुनः ध्यान आकर्षण गराएको हो। आधारभूत तथा माध्यमिक विद्यालयको वार्षिक विधामा मिलान हुने गरी पुस 27 गतेदेखि माघ 15 गतेसम्म बिदा दिने उक्त अवधिमा विद्यार्थी सिकाइका लागि आवश्यक सहजीकरण गर्न आग्रह गरिएको छ। त्यसैगरी अब के अधिकारीको प्रसङ्ग अभिनेत्री के अधिकारीले कोरोना महामारीले आफूहरूको पुस्तालाई ठूलो क्षति पुर्याएको बताएकी छन्। सञ्चारकर्मीहरूसँग कुराकानीमा उनले कोरोना महामारीबाट प्रभावित बनेको 2 वर्षको अवधिमा सबैभन्दा बढी आफ्नो पुस्ता पीडित बनेको बताएकी हुन्। मलाई कोरोनाको कारण हाम्रो जेनेरेसनलाई सबैभन्दा बढी घाटा लागेको छ जस्तो लागेको छ, किनकि हामी पछि 3वटा जेनेरेसन आइसकेको छ। उनले भनिन्, अब वर्षमा कतिवटा चलचित्र बन्लान् र त्यसमा हामी कति अटाउँछौँ भन्ने प्रश्न छ। केकीले अहिले आफू चलचित्रलाई पर्खिने कि आफै निर्माण गर्ने भन्ने दोधारमा रहेको पनि बताएकी छन्। त्यसैगरी अब अर्को प्रसङ्ग चितवनमा कोरोना भाइरसको संक्रमण तीव्र गतिमा फैलिएको छ। पछिल्ला केही दिन यता संक्रमण निरन्तर बढ्दै गएपछि सक्रिय संक्रमितको संख्या 500 नागेको छ। सक्रिय संक्रमित 500 नागेपछि जिल्लालाई उच्च जोखिम क्षेत्र रेड जोनमा राखिएको छ। जिल्ला स्वास्थ्य कार्यालयका अनुसार गत पुस 26 गतेदेखि कोरोना संक्रमण बढ्दै गएको हो। सक्रिय संक्रमित बढेको भए पनि जिल्लामा सावधानी भने अपनाइएको पाइँदैन। मास्कको प्रयोग बढे पनि भिडभाड कायमै रहेको छ। त्यसैगरी अब अर्को प्रसङ्ग राष्ट्रिय ट्रमा सेन्टरका 52 जना स्वास्थ्य कर्मीमा कोरोना संक्रमण देखिएको छ। केही दिन यता गरिएको परीक्षणमा 52 जना चिकित्सक, नर्स, प्यारामेडिक्स परीक्षाला कर्मीहरूमा कोरोना संक्रमण पुष्टि भएको ट्रमाका निर्देशक डाक्टर प्रमोद जोशीले बताएका छन्। ट्रमाको आइसियु युनिटका 7 र ल्याबका 7, फिजियोका 6 जना, वार्डहरूमा कार्यरत 10 जना लगायत प्रशासन र अन्य विभागका गरी
आजसम्म संक्रमितको संख्या 52 पुगेको हो। डाक्टर जोशीले संक्रमित सबैमा होम आइसोलेसनमा रहेको जानकारी पनि दिएका छन्। त्यसैगरी अब अर्को प्रसङ्ग, खानी तथा भूगर्भ विभागले सङ्खुवासभाको लोहाकोट र बैतडीको मल्लादेहीमा फलाम अन्वेषण कार्य सुरु गरेको छ। विभागको टोली सङ्खुवासभाको लोहाकोटमा 50 वर्ग किलोमिटर क्षेत्र र बैतडीको मल्लादेहीमा 15 वर्ग किलोमिटर क्षेत्रमा फलाम अन्वेषणको कार्य सुरु गरेको हो। विभागका महानिर्देशक रामप्रसाद घिमिरेले फलाम रहेको सम्भावित क्षेत्रको अध्ययन गरी म्यापिङको कार्य अगाडि बढाएको बताउनुभयो। ठूलो क्षेत्रफलमा अध्ययन गरेर क्रमशः सानो क्षेत्रफलको अध्ययन गर्नेछौँ उहाँले भन्नुभयो। विभागले 1 महिनाको फलामको भूभौतिक अध्ययनका लागि जनशक्ति समेत खटाइएको बताएको छ। त्यसैगरी अब सुनको प्रसङ्ग, सुनको भाउ आज 100 रुपियाँले बढेको छ। तोलामा हिजो 92,700 रुपियाँमा कारोबार भएको सुनको भाउ आज 92,500 रुपियाँ पुगेको हो। त्यस्तै चाँदी पनि आज तोलामा 5 रुपियाँले बढेर 1255 रुपियाँमा किनबेच भइरहेको छ। हवस् त दर्शकवृन्द, अहिलेलाई केही चर्चामा रहेका महत्त्वपूर्ण खबरका सिलसिला यति नै। हरेक दिन बिहानै ताजा र सत्य समाचार हेर्नको लागि हाम्रो युट्युब च्यानल इन्फो खबरलाई सब्सक्राइब गर्नुहोला। हवस् त अहिलेलाई भने म लगायत हाम्रो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। कोरोना महामारीको जोखिम उच्च रहेकाले पल पलमा ध्यान दिन तपाईँलाई अनुरोध गर्दै हामी बिदा हुन्छौँ। नमस्कार।